आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। शनिबार छुट्टो छुट्टै कार्यक्रमको साथमा रेलिङ कैजली समष्टिको 2वटा बाटोको जिटिए चेयरम्यान अनित थापाको बाहुलीबाट शिलान्यास गरियो, जस अन्तर्गत रेलिङ बिहिबारेदेखि अप्पर रेलिङ गुम्बाटारसम्म लगभग 1.61 किलोमिटर जिटिए मार्फत तथा गुम्बाटारदेखि लङ्गुरदाङसम्म लगभग 4.400 किलोमिटर आरआइडिएफ योजना मार्फत एवं लामागाउँ डिबिर गोलाईदेखि लामागाउँ बीचसम्म लगभग 1.500 जिटिए मार्फत सुरुवात गरिएको हो। उक्त बाटोले स्थानीय वासीहरूको वर्षौंको सपना साकार भएको बताइएको छ भने उक्त बाटोको निर्माणले स्थानीय वासीहरूले आभार प्रकट गरेका छन्। कार्यक्रममा जिटिए अध्यक्ष बाहेक उपाध्यक्ष सतीश पोखरेल, प्रवक्ता केशवराज पोखरेल लगायत स्थानीय पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। जुन चाहिँ जिटिए चेयरम्यान आएर यो 2टा बाटोको शिलान्यास भयो। एउटा बाटो बिहिबारे टु गुम्बाटार, फेरि अर्को गुम्बाटार टु लङ्गुर स्कुलसम्मको बाटो आज जिटिए चेयरम्यानद्वारा शिलान्यास भयो। अनि उहाँको एजेन्सीहरू हुनुहुन्छ, एउटा सिवारो अनि एउटा मेकमा कम्पनीले सुरु गर्नु भएको हो। यो बाटो एउटा बाटो छ आरएडिएफबाट भइरहेको छ, जुन चाहिँ गुम्बाटार टु लङ्गुरदाङ। एउटा बाटो भइरहेको छ यो जिटिए फोनबाट भइरहेको छ, यो छ बिहिबारे टु गुम्बाटारसम्म। हजुर, भनेपछि नि जुन चाहिँ अब यो बाटो यो आज जुन चाहिँ यो शिलान्यास भयो बाटो, यो पुरानो बाटो, पहिलादेखि यो बाटोले गर्दाखेरि मानिसको आउ जाउ, यो जुन चाहिँ बर्खा झरीमा यो बाटो चल्नु सक्थेन। अहिले जुन चाहिँ यो बाटोको शिलान्यास भएको देखिको जुन चाहिँ यो बाटोले जो गाउँहरू भेट्छ, यो गाउँहरूको मान्छे बहुतै खुसी भएर आज यहाँनिर जम्का भेट पनि भएको छ। यति साह्रो गर्वित छौँ हामी लङ्गुरदाङवासी, ठोकेवासी, शेर्पा गाउँ अन्त किनभने त्यो एरिया एकदमै रिमोट जग्गा हो, एकदमै अब यस्तो विकासको क्षेत्रदेखि चाहिँ एकदमै हामी पछाडिएको छ। र आजको दिनमा जुन चाहिँ यो बाटो जाँदैछ गुम्बाटारदेखिको लङ्गुरदाङसम्मको, यो बाटोले चाहिँ धेरैवटा गाउँलाई बेनिफिट छ, धेरैवटा गाउँलाई फाइदा छ। त्यसले गर्दाखेरि चाहिँ आजले यो बाटो ओपनिङ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो गाउँको मान्छे चाहिँ यति साह्रो उत्साहित भएर यहाँ आएको छ, जो चाहिँ वृद्ध मान्छेहरू पनि यहाँनिर उपस्थित छ र उनीहरू चाहिँ एकदमै खुसी छ। यो बाटो चाहिँ एकदमै स्तरीय ढङ्गमा होस् भन्ने हामी यहाँ सेवा अथवा जो कम्पनीहरूले लिनुभएको छ उहाँहरूलाई पनि हामी यो निवेदन गर्छौँ। यो विषयमा चाहिँ हाम्रो लामागाउँको जति पनि सम्पूर्ण जनता जनार्दन छन्, उहाँहरूले चाहिँ हाम्रो जिटिए चेयरम्यान अनित थापा लगायत हाम्रो यो भेटको पूर्व सभासद सतीश पोखरेल लगायत अन्य जति पनि पार्टीका वरिष्ठ पद अधिकारीगणहरू छन्, उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। हजुर, यो 1.5 किलोमिटर हो। यो चाहिँ हाम्रो डिबी गोलाईदेखि नन्दन पाखासम्मको पहिलादेखिको यो हाम्रो चेष्टा हो एउटा, यो बाटोमा अलग रोड बनाउने, र यो चाहिँ अहिले हाम्रो सपना साकार भएको छ। यसको निम्ति चाहिँ हाम्रो जिटिए चेयरम्यानलाई हामी मोरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो सतीशहरूलाई, हाम्रो केशवराज पोखरेल भाइलाई, उहाँहरूको जुन चाहिँ उस छ, त्यसरी नै हाम्रो अहिले यहाँ सबै कामहरू सफल भएर आयो। उहाँहरू घुमिदिनु भयो गाउँमा, होइन, गाउँमा घुम्नुभयो, दुखेसो बुझ्नुभयो, थुप्रै कुरोहरू गरिदिनु भयो। अझै भविष्यमा हाम्रो थुप्रै योजनाहरू छ, त्यो कुरोहरू सबै हाम्रो पूर्ण हुन्छ होला भन्ने हामी ठुलो आशा साथै छौँ। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनको सभा नेपाली साहित्य सम्मेलन भवनमा सम्पन्न गरियो। सभापछि संगठनका प्रतिनिधि वर्गले पत्रकारहरूसित कुराकानी गर्दै सभा विषयमा थप जानकारी गराएका छन्। आज यस नेपाली साहित्य सम्मेलनमा अकस्मात हाम्रो यस कोभिडको पेन्डेमिकको लामो
उयस अन्तरालमा आज हामीले प्रेस भेला यहाँनिर डाकेका छौँ। साथै आज केन्द्रीय समितिको तत्त्वावधानमा हाम्रो सङ्गठनको एकदम महत्त्वपूर्ण सभा पनि थियो। सभामा हाम्रो सङ्गठनको विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरियो है। अनि मुख्य हाम्रो अहिले यो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको मेन हाम्रो विषय के छ भन्दाखेरि जुन हामीले 2019मा हामीले यो जुन चाहिँ यहाँनिर प्राइमेरी टिचर एपोइन्टमेन्टमा इलिगलिटिजहरू विषयमा हामीले कलकत्ता हाइकोर्टमा हामीले केस फाइल गरेको थियौँ, रिट पिटिसन फाइल गरेको थियौँ र यो एकदमै अब तीव्र रूपमा गइरहेको बेलामा समयमा तपाईँको अकस्मात यो पेन्डेमिक भएर अलिकति ब्रेक भएको थियो र अब फेरि कोर्ट केस यो कोर्टहरू खोलिने कुराले हामी एकदमै खुसी भएको छौँ। कारण किनभने हाम्रो कोर्ट केस एकदमै पोजिटिभ वेमा चलिरहेको छ र जुन चाहिँ यो प्राइमेरी टिचर रिक्रुटमेन्ट जुन चाहिँ पोहोरको साल 2019मा इलिगल वेमा भएको थियो है र 121लाई चाहिँ एज पर पोलिटिकल एन्ड मोनिटरी लेभरेजमा र विभिन्न पार्टीको आफन्तहरू चेपचाप गरेर बाहिर सिङ्गापुरतिरबाट आएर एपोइन्टमेन्टहरू भएको थियो होइन। अन्त यो जुन चाहिँ एकदमै इलिगल वेमा विदाउट एनी नर्म्स फलोइङ एनी नर्म्स होइन, विदाउट एनी सर्कुलर, विदाउट एनी इन्टरभ्यू एक्जामिनेसन बिना यसरी अवैध रूपमा जिटिएमा 121 जनाको शिक्षकको नियुक्ति भएको थियो। यो लगभग हाम्रो कोर्टमा तपाईँको यो पेन्डेमिकको अगाडि प्रुफ भइसकेको छ कि यो इलिगल ब्याकडोर एपोइन्टमेन्ट हो भनेर र जस्टिसले यो कुरालाई भेरिफाई पनि गरिसकेको छ र जिटिएलाई अब जिटिए र स्टेट वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसनको सेक्रेटरीलाई एउटा फाइनल एफिडेभिटको माग गर्नुभएको छ जस्टिसले र उहाँले सोझै भन्नुभयो कि पब्लिक मनीलाई तिमीहरूले यसरी मिसयुज गरेर ब्याकडोर इलिगल एपोइन्टमेन्टलाई तिमीहरूले कहिले पनि यो गर्न सक्दैनौ भन्ने कुराहरू है। र हाम्रो एकदमै पोजिटिभ वेमा हामीले यो एकदम लिगल वेमा हामीले यो प्रोसिडिङ्सहरू गरिरहेको छ र अब यो कुरा आउँछ मेन कुरा के छ भन्दाखेरि यो प्राइमेरीमा मात्रै नभएर हाई स्कुलमा पनि अन्त साथै अब कतिवटा एजुकेसनको यसमा यो अवैध रूपमा कतिवटा कामहरू भइरहेको छ। यसरी नै अब हेर्नुहोस् हामीले प्राइमेरीबाट डिएलएडहरू हामीले यसरी निक्लेर खुलेर हामीले लिगल केस लड्यौँ होइन। अनि हामी बिएड गर्ने जति पनि साथीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, सर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हाई स्कुलको जुन चाहिँ 313 जनाको एपोइन्टमेन्ट भएको छ उहाँहरूले पनि कोर्टमा अपिल गरेर रिट पिटिसन फाइल गरेर होइन यो 313 जनाको पनि अब यहाँनिर एउटा एसआइटी लागू भएर स्क्रुटिनी गराओस् भन्ने तपाईँहरूले पनि डिमान्ड राखेर यो विषयमा तपाईँहरू एकदम अगाडि आउनुपर्छ। विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक सभा खरसाङको एउटा होटलमा सम्पन्न भयो। उक्त सभा गोजोमोमो खरसाङ महकुमा समितिका सभापति प्रदीप मगरको अध्यक्षतामा सम्पन्न भएको हो। पहिलो सभा पार्टीको साङ्गठनिक गतिविधि र ढाँचागत विषयलाई लिएर गरियो भने दोस्रो चरणमा खरसाङका पुराना पदाधिकारीहरू पुनः पार्टीमा सामेल भएका छन्। सभाको दोस्रो चरणमा पूर्व सभासदद्वय प्रभा छेत्री, योगेन्द्र राई, खरसाङ महकुमा समितिका पूर्व सचिव रोहित स्याङ्बो, खरसाङ महकुमा समितिका पूर्व सभापति तिलक गुरुङ, ज्योति गुरुङ, सावित्री छेत्री, शकुन्तला लामा, शान्त थापा, सञ्जोक राणा आदि पूर्ण गोजोमोमो विमलपन्थीमा सामेल भएका छन्। उक्त सभालाई पूर्व सभासद प्रभा छेत्री, रोहित स्याङ्बो, वर्तमान नारी मोर्चाका खरसाङ महकुमा समितिका सभापति शान्ति राई, गोजोमोमो केन्द्रीय उपाध्यक्ष विशल छेत्री आदिले सम्बोधन गरेका थिए। सभालाई युवा मोर्चाका केन्द्रीय सदस्य विकास खवासले सञ्चालन गरेका थिए। पार्टीमा पुनः सामेल हुने पदाधिकारीहरू गोजोमोमो अध्यक्ष विमल गुरुङलाई भेट्न कलकत्ता पनि जाने जानकारी प्राप्त भएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चाका खरसाङ महकुमा समितिका संयोजक सत्यम छेत्रीले खरसाङ महकुमा समितिद्वारा 8वटा समष्टिका प्रतिनिधिलाई लिएर साङ्गठनिक ढाँचालाई लिएर सभा सम्पन्न भएको बताएका छन्। खरसाङमा हाम्रो एउटा साङ्गठनिक सभा भइरहेको थियो जुन सभाको सभापति हाम्रो खरसाङ महकुमा समिति सभापति श्री प्रदीप मगरज्यूको सभापतित्वमा भयो र त्यसमा हाम्रो विशेष गरी हाम्रो सङ्गठन कुन प्रकारको छ र सङ्गठन कस्तो प्रकारले चल्दैछ त्यो ढाँचागत विषयहरू लिएर नै विशेष चर्चा परिचर्चा भयो र आज सभापति साथै हाम्रो सबै सेन्ट्रल कमिटीले पनि धेरै खुसी भए जुन प्रकारको हाम्रो एउटा के भन्छ आचार संहिताको भित्र बसेर जुन प्रकारको सञ्चालन भइरहेको छ त्यसलाई हेरेर एकदमै हामीलाई पनि धेरै खुसी लागेको छ र त्यही आज विशेष नै सभा त्यस्तो थियो। विशेष गरी दोस्रो सभामा जसले समर्थन गरे हामी समर्थन भन्न चाहदैनौँ। किन भन्नुहुन्छ भने उहाँहरू पनि अलिकति डर भए है जुन प्रकारको एउटा त्रासको राजनीति यहाँ चल्दै थियो पहाडमा त्यसमा चपेटमा परेकाहरू 9 जनाले जुन आज अब यसलाई समर्थन भन्दिनँ हामीलाई हाम्रो जुन चाहिँ एउटा मुद्दा छ
त्यो मुद्दाप्रति उहाँहरूको जागरुकता देखाएर उहाँहरू यहाँ आउनुभएका थिए। त्यसमा अब हाम्रो योगेन्द्र राईज्यू, त्यसरी नै हाम्रो रोहित सेङ्गोज्यू पनि हुनुहुन्छ है, तिलक गुरुङज्यू, प्रभा छेत्रीज्यू, शकुन्तला लामाज्यू, ज्योति गुरुङज्यू, शान्ता थापाज्यू, त्यसरी नै शान्ता थापाज्यू हुनुहुन्थ्यो। र उहाँहरू आएपछि पार्टीमा त पक्कै नै एउटा अझै बलियो गाँठ बनिन्छ। किन भन्नुहुन्छ भने यो पार्टी जुन गोर्खा जनमुक्ति मोर्चा छ यो एउटा पार्टी होइन, जाति उन्मुक्तिको लागि एउटा लडिरहेको एउटा आन्दोलन हो। यसलाई हामी पार्टी मान्दैनौँ न, यो हाम्रो एउटा मनको एउटा बह हुन्छ नि, जुन गोर्खाल्यान्ड भन्ने एउटा हाम्रो जुन चाहिँ एउटा भावना छ त्यस्तो एउटा भावना हो यो गोर्खा जनमुक्ति मोर्चा। यो यसलाई त्यसै पनि उहाँहरूको अब जुन चाहिँ संलग्नता जुन बढ्छ त्यसमा धेरै बलियो भएर जाने हामीलाई पुरा आशा छ। जनमुक्ति मोर्चा संस्थापक महोदय विमल गुरुङज्यू भनेको चाहिँ गोर्खाहरूको एकमात्र नेता हो र उहाँलाई भेट्नु जाने उहाँहरूको जुन विचार छ है, उहाँकोबाट एउटा आशीर्वाद लिएर आउने भावी कार्यक्रमको लागि उहाँहरूले आशीर्वाद लिनु जानुहुन्छ भन्ने उहाँहरूको छ र मौका समितिले यसको स्वागत गर्दछ। गोर्खा जनमुक्ति मोर्चामा आज हामी डेजिग्नेसनको कुरा गर्दैनौँ। डेजिग्नेसन कुनै डेजिग्नेसन लिएर काम गर्ने कुरा छैन हाम्रो। हामी सबै एउटा योद्धा हौँ, उहाँहरू पनि एउटा योद्धा हुनेछन्। उहाँहरू आफ्नो आफ्नो समष्टिमा जुन जुन समष्टिबाट आएका छन्, जुन जुन ब्लकबाट पर्छन्, उहाँहरू वहाँ गएर त्यो ब्लकको शाखाको साथीहरूलाई जोस र उमङ्ग बढाउने कोसिसहरू उहाँहरूको हुनेछ। हाम्रो जुन एउटा जुन पार्टी छ, पार्टी जुन चाहिँ तपाईँले पार्टी भन्नुहुँदैछ, यो पार्टी चाहिँ नेतृत्वबाट चल्ने होइन, कामबाट चल्ने हो। र उहाँहरू काममा एकदमै अग्रसर भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले कामले जितेर जानुहुन्छ भने जसले पनि होस्, उहाँहरू मात्र किन हुनुहुन्छ र हाम्रो पार्टीमा जति पनि साथीहरू छन् सबैले कामले जितेर जानुहुन्छ भने यो जुन चाहिँ चौकी छ मेरो पेवा होइन र हाम्रो जति पनि साथीहरू छ पेवा होइन, जसले कामले जितेर जान्छ उहाँहरूलाई हामी एकदम स्वागत गरेर अगाडि बढाउनेछौँ। कालेबुङ नगरपालिकाद्वारा शनिबारदेखि एलडी काजी रोडको मर्मती कार्यको थालनी गरिएको छ। स्थानीय बासिन्दाहरूले यातायातको समस्या भएको विषय 1 महिना अघि नगरपालिका अध्यक्ष रवि प्रधानलाई गुनासो राख्दै रोडको अलकत्र पेलाइ गरिदिने अनुरोध गरिएपछि नगरपालिकाद्वारा विभागीय प्रक्रिया अनुरूप मर्मत कार्य सुरु गरिएको हो। यसरी आफूहरूको गुनासो सुनिदिएर चाँडै पहल गरिदिएकोमा नगरपालिकाप्रति स्थानीय बासिन्दाहरूले आभार व्यक्त गरेका छन्। थ्याङ्कफुल छौँ किनभने हाम्रो चेयरम्यान साहबले चाहिँ एक दिन वी ह्याड जस्ट गन, हामी सबै गाउँकोहरू हामी गएको थियौँ, गएर चाहिँ हामीले भन्दाखेरि उहाँले एक दिन पनि हट्नु भएन। आज जस्तो हामीले एप्लिकेसन बुझाउनु, उहाँले भोलि आउनुभयो, भोलि आएर हेर्नु हुँदाखेरि उहाँले भन्नुभयो यहाँ इट इज अ भेरी जेन्युन केस, सो हामी गरिदिन्छौँ भन्दा एन्ड विदिन 1 month हि डिड दिस। यो चाहिँ हाम्रो लागि नि इट इज अ ब्लेसिङ भन्नु कि हाम्रो यस्तो चेयरम्यान पाउनु भएको। इट्स रियली हामी त गाउँ नै हामी त वी आर भेरी थ्याङ्कफुल, वी आर रियली भेरी थ्याङ्कफुल। 5 years पनि बेसी, बिकज आई वाज हियर सिन्स 25 years। म हुँदाखेरि थिएन भने तपाईँ त सो इट इज अलमोस्ट 30 years। यहाँ चाहिँ के गर्थ्यो भने एकदमै बेसी नराम्रो हुँदाखेरि चाहिँ सबै कोले अलिकति प्याच रिपेयर गर्थ्यो, कोही बेला हामी कोही बेला माटो हालिदिन्थ्यौँ, एकदमै डिटोरेट भएर गएको थियो। अब त हामीलाई त अब ट्याक्सीहरू आउनु मान्दैन थियो, त्यो गर्दाखेरि अब आफ्नो गाडीहरू पनि हामी चढाउन सक्दैन थियो। तर उहाँले त्यो हेर्नु भएर चाहिँ एकै दिनमा यो चाहिँ इट वाज अ रिकर्ड, इट्स अ रिकर्ड एन्ड वी आर भेरी थ्याङ्कफुल। पानीघट्टा कदमा मोडमा बाइक दुर्घटना हुँदा 1 जना बाइक सवार गम्भीर रूपले घाइते भएको समाचार प्राप्त भएको छ। पानीघट्टा पुलिस सूत्र अनुसार घाइते व्यक्ति पानीघट्टा 10 नम्बर निवासी एलएस गेडे हुन्। उनी पानीघट्टादेखि नक्सलबाडी जाँदै गर्दा दुर्घटनामा परेका हुन् भने उनलाई पुलिसले उद्धार गरेर नक्सलबाडी अस्पतालमा भर्ना गरेका छन्। नयाँ सोच तथा नयाँ विचारलाई आत्मसात गरेको भन्दै एउटा कार्यक्रमको साथमा रेलिङ कैजली समष्टिको विभिन्न बुथहरू तथा चुङथुङ मेरीबुङ तामसङ समष्टिबाट अन्य पार्टीहरूलाई त्यागेर लगभग 180 परिवारले गोजमुमु बिने खेमामा समर्थन जनाएका छन्। जिटिए कार्यपाल अनित थापाको विशेष उपस्थिति भएको कार्यक्रममा गोरमोमोको गढ मानिने लामागाउँ लगायत साम्सु बडारे लगायतको स्थानहरूबाट दलीय झण्डा ग्रहण गर्दै पार्टीमा समर्थन जनाएका हुन्। कार्यक्रममा अध्यक्ष थापा बाहेक पार्टी उपाध्यक्ष सतीश पोखरेल लगायतको विशेष उपस्थिति रहेको थियो।
विशेष आजको यो जुन जनसभा थियो रेलिङ स्कुल खेल मैदानमा त्यो जनसभाभित्र चाहिँ एउटा कार्यक्रम थियो जसमा चाहिँ विभिन्न पार्टीहरूमा जिएनएलए विमलपन्थी जापदेखि लिएर बिजेपीमा भएका समर्थकहरू हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुन आएका थिए। विशेष गरेर ज्यादातर चाहिँ हाम्रो रेलिङ कैँजले समष्टिमा अवस्थित 23-24 बुथ जो लामागाउँ प्राइमेरी स्कुल बुथ छ त्यो क्षेत्रबाट थियो र अन्य विभिन्न क्षेत्रहरूबाट पनि समर्थन गर्ने हाम्रो साथीहरू थिए र आज टोटल गरेर चाहिँ जम्मा 180 घर जस्तो समर्थकहरूले चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा समर्थन गरेको जानकारी तपाईहरुलाई गराउँछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। SDMG अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्नु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाति हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, UPVC डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, MG मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर
919332080131 WhatsApp call 8388877888 for call. रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47 गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बंगाल लेप्चा विकास बोर्ड सुके खण्ड समितिको रंगित मजुवा भ्रमण अवधि चालक निङमा लेप्चाले सुखियाम थुम बोटको गाडी आफूबाट अवैधानिक रूपमा खोसिएको अभियोग लगाएको समाचार विभिन्न सञ्चार माध्यमबाट आएपछि इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टा युवा एकाइ खण्ड समिति सचिव तेन्जिङ लेप्चाले प्रतिक्रिया व्यक्त गरेका छन्। तिनले जनाए अनुसार संगठन मजुवा शाखा सचिव लाडुप लेप्चा अनि चालक निङमा लेप्चाले लगाएको आरोप निराधार रहेको बताएका छन्। निङमाले चलाउँदै गरेको गाडी बोर्डले उपलब्ध नगराएको तर इल्टा खण्ड समितिलाई प्राप्त कन्ट्याक्ट मार्फत उपलब्ध गराइएको हो, जुन गाडीको निङमाले सही ढङ्गमा उपयोग नगरेको कारण संगठनले पूर्ण आफ्नो अधीनमा लिएको तेन्जिङले बताएका छन्। र भाइले रङ्गित मजुवाको जुन बिजनबरी ब्लकमा पर्छ त्यो एउटा पिकअपको विषयले क्या उहाँले प्रक्रिया दिनुभएको रहेछ र यसको हामी ब्लक कमिटी युथ इन्डियन लेप्चा ट्राइबल एसोसिएसनले एज अ नन पोलिटिकल अर्गनाइजेसन जोइन्ट सेक्रेटरीले जुन प्रकार अर्गनाइजेसनलाई सही ढङ्गले उहाँले जुन प्रकारको गाडीको महिनावारी दिनुपर्ने हामी ब्लक कमिटीलाई दिनुपर्ने त्यो कुराको एकदम उनले खण्डन गरेको रहेछ। र यसमा के हामी भन्न चाहन्छौँ भने उहाँले सोचिरहेको छ यो चाहिँ तपाईँको इन्डियन लेप्चा ट्राइबलले कन्ट्र्याक्ट गरेको जुन प्रकारको एउटा अर्गनाइजेसनलाई अफ्लिमेन्ट गर्नु लागि यो जुन प्रकारको हामीलाई कुन प्रकारको समस्या प्रब्लम हुँदाखेरि यो प्रकारले एउटा गाडी हामीले जुन प्रकारको अर्गनाइजेसनलाई कलेक्सन गरिकन या भेहिकल फेयरहरू या कुनै काम पर्दाखेरि यो दिनु लागि हामीले जुन अर्गनाइजेसन कम्प्लेनको लागि हामीले किनेको गाडी र उसले सोच्दछ यो एमएलडिपी बोर्ड पनि ल्याउने हामी सारा इन्डियन लेप्चा ट्राइबल एसोसिएसन हो, तर उहाँले त्यसो हुँदो रहेछ यो बोर्डद्वारा भएको यो चाहिँ कुनै पनि कन्ट्र्याक्ट हो भने या जिटिएमा पर्सनल कन्ट्र्याक्ट गर्छ कि त्यो कन्ट्र्याक्टर मान्छेले चाहिँ कुनै पनि मुनाफा भएपछि त्यो कन्ट्र्याक्ट गरेर अर्गनाइजेसनलाई या कुनै उसलाई दिने पर्सनल दिने कुरै आउँदैन यो। र विशेष यो के भन्न चाहन्छु भने भाइले आज लान्छना लागेको रहेछ इन्डियन लेप्चा ट्राइबल सुकिम अन्डर ब्लक सुकिया कमिटीकोलाई र यो चाहिँ भाइको सरासर भुल र यो चाहिँ बोर्डले दिएको कुनै गाडी होइन, यो चाहिँ कुनै प्रकारको कन्ट्र्याक्ट लिएर हाम्रो जातिलाई अफ्लिमेन्ट गर्नु लागि यो जातिको महिनाभरिदेखि र कुनै पनि यहाँ एउटा मिल्टा नयाँ अर्गनाइजेसन हाम्रै अर्गनाइजेसनमा पनि नन पोलिटिकल खोलेको या रेजिस्ट्रेसन छ या छैन, मेम्बरसिप पनि छ छैन, 2-3जनाले त्यो नयाँ मिल्टा भन्ने अर्गनाइजेसन खोलेको छ। त्यसमा कुनै पनि आधिकारिक रूपमा वेस्ट बेङ्गल एक्टबाट रेजिस्ट्रेसन एक्टबाट त्यो रेजिस्ट्रेसन छ कि छैन, तर यो चाहिँ इल्टा थ्रु पहिला एमएलडी पनि ल्याउनु गर्दाखेरि यो आज हाम्रो कम्युनिटीलाई लाभ भएको र यो जुनै प्रकारको कन्ट्र्याक्ट या पर्सनल कन्ट्र्याक्ट या जुनै एडमिनिस्ट्रेसनमा गरोस् यो चाहिँ कन्ट्र्याक्टबाट गरेर जुन चाहिँ हाम्रो लिडरहरू एउटा सकारात्मक भएकोले गर्दाखेरि यो जातिलाई दिएको र हाम्रो सुकिम अन्डर ब्लकमा पर्ने हो। र यो सुकिम अन्डर ब्लकमा पर्दाखेरि चाहिँ जुन चाहिँ प्रकारको उसले चाहिँ उल्लङ्घन गरिरहेको छ, किनभने कोअपरेट गर्नुपर्ने आज अर्को अर्गनाइजेसनमा लागेर जुन प्रकारको हामीले उसलाई गरी खाने व्यवसाय दिएको थियौँ उसले राम्रोसँग सहित उपयोग गरेन र त्यसले गर्दाखेरि आज यो लाछना दिइरहेको छ। जुन प्रकारको 2-3जना नयाँ अर्गनाइजेसन खोलेको छ लेप्चा कमिटीको त्यो रेजिस्ट्रेसन पनि प्रपरली छ कि छैन। पश्चिम सिक्किमको याङथाङ समष्टिको तोयाङमा विभिन्न कार्यक्रमको साथमा 3 दिवसीय पारम्परिक धान काटनी महोत्सव 2020 को विधिवत उद्घाटन कार्यक्रम शनिबार क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाको बाहुलीबाट गरियो।
स्थानीय एउटा गैर सरकारी संस्था सचितानन्द क्लबको आयोजनामा तोयोङ खेतमा सम्पन्न कार्यक्रममा क्षेत्र विधायक सहित सिडीको अध्यक्ष जनक गुरुङ, जल अभियन्त्रिकी विभागका अध्यक्ष हरिनारायण सुवेदी, राज्य बैंक अध्यक्ष जेबी लिम्बू अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त आयोजक समितिका सम्पूर्ण सदस्य, स्थानीय गाउँले पञ्चायत सँगै अन्यको उपस्थिति रहेको बताइएको छ। कार्यक्रममा मन्त्री सुब्बाले 3 दिवसीय पारम्परिक धान काटनी महोत्सव सुरुवात भएको आधिकारिक घोषणा गरेका थिए भने मुख्य अतिथि मन्त्री भीमहाङ सुब्बा अनि अन्य अतिथिद्वारा खेतमा पारम्परिक धान काटनी पनि गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजली समष्टिको तत्वाधानमा शनिबार विराट जनसभाको आयोजना गरियो। स्थानीय रेलिङ खेल मैदानमा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए अध्यक्ष अनित थापा, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ लगायत छिमेकी 4वटा समष्टिका प्रतिनिधिगण उपस्थित थिए। कार्यक्रममा जिटिए अध्यक्ष अनित थापाले पहाडमा सत्ताको निम्ति राजनीति होइन, परिवर्तनको सोच लिएर आफू सत्तामा आएको तथा आफूलाई परिस्थितिले नेता बनाएको बताएका छन्। तिनले आफू जबसम्म कुर्सीमा रहन्छु तबसम्म ढाटको राजनीति नगर्ने पनि बताएका छन्। कार्यक्रममा जिटिए अध्यक्ष थापा बाहेक दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, केशवराज पोखरेल आदिले पनि सम्बोधन गरेका थिए। मिलन छेत्रीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य शरण स्याङ्बोले राखेका थिए। कार्यक्रमहरू हामीले 2 दिनमा राखेका थियौँ। विशेष गरेर हिजो पञ्चवटी भवनमा एउटा प्रतिनिधि सभाको आयोजन गरिएको थियो। त्यस पश्चात 2 घण्टे एजुकेसनल प्रोग्राम जुन एनडिए स्कुलमा गरिएको थियो। त्यस पश्चात अध्यक्ष महोदयको विभिन्न क्षेत्रहरूमा नजिकका क्षेत्रहरूमा भिजिटहरू थियो। अनि आज चाहिँ आएर 3वटा बाटो जुन चाहिँ एउटा डिबी गोलाइ टु नेम्बाङ पाखा लामा गाउँमा एउटा 1.6 किलोमिटर बाटोको एउटा शिलान्यास, त्यस पश्चात गुम्बाटा टु लङ्गुरदाङ 4 किलोमिटर RIDF 25बाट भएको बाटो र त्यसको एउटा शिलान्यास थियो। त्यस पश्चात बिहिबारे टु गुम्बाटाको 1.5 किलोमिटरको बाटोको शिलान्यास, जम्मा 3वटा समष्टिको शिलान्यास कार्यक्रम थियो। त्यस पश्चात आएर यो रेलिङ स्कुलको खेल मैदानमा एउटा जनसभा आयोजित गरेका थियौँ सम्पूर्ण समष्टिको जनमानसलाई लिएर। र यो जुन जनसभा छ यसमा विशेष रूपमा अहिलेको वर्तमान राजनीतिक जुन चाहिँ अवस्था छ अनि पार्टीले भोलिको दिनमा के कस्तो खालको एउटा पोलिसी एडप्ट गरेर अझ यो सङ्गठन र जनता समक्ष आउँछ त्यो विषयको एउटा जानकारी थियो। र एकदमै सफल प्रकारले यो कार्यक्रम, विविध कार्यक्रमहरू हामीले गर्न सक्यौँ र हामी समष्टिको सम्पूर्ण प्रतिनिधिवर्ग एकदमै खुसी छौँ। चेयरम्यानले जुन प्रकारले भ्रमण गरिदिनु भयो समष्टिमा र हामीमा थप एउटा ऊर्जा आएको छ पार्टीमाथि, अनि जिम्मेवारी पनि त्यो सँगसँगै बढेको छ, त्यो पनि हामीले महसुस गरेका छौँ। र सम्पूर्ण जनता जनार्दन प्रतिनिधिवर्ग सबैलाई हामी समष्टिको रेलिङ कैजल समष्टिको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले सहभागिता जनाइदिनु भयो, आएर आफ्नो एउटा जिम्मेवारी, आफ्नो कर्तव्य एउटा निष्ठापूर्वक सम्पूर्ण यो विविध कार्यक्रममा उहाँहरूले निभाइदिनु भयो र त्यसको निम्ति सबैलाई धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम पनि सफलीभूत भएकोमा हामी सम्पूर्ण प्रतिनिधिवर्ग खुसी छौँ। यो जानकारी तपाईहरु समक्ष गर्न चाहन्छु। नर्थ बेंगल ह्युमन चैरिटेबल ट्रस्टको सहयोगमा सुमेरु वेलफेयर सोसाइटीद्वारा शनिबार धुपीडाँडामा 1 दिवसीय मुटु सम्बन्धी निशुल्क स्वास्थ्य जाँच एवं जागरूकता शिविर सम्पन्न गरिएको छ। शिविरमा सिलगढीका मुटु रोग विशेषज्ञ डाक्टर अर्नोप मैटी विशेष रूपमा उपस्थित रहेका थिए भने स्थानीय मुटु रोगीहरूले निशुल्क स्वास्थ्य जाँच गराएर परामर्श लिएका थिए। शिविरबारे सुमेरु वेलफेयर सोसाइटीका सचिव राकेश प्रधानले थप जानकारी गराएका छन्। क्लबले जुन प्रकारले काम गर्दैछ त्यो काममा सबैभन्दा बेस्ट थिङ चाहिँ यो चेकअप हो, हेल्थ चेकअप।
किनभने सबैजना मानिसहरू सिलगढीतिर गएर यो सबै चेकअप गराउनु सक्दैन र यसरी हार्ट चेकअप जस्तो कुरो ठुलो कुरो त अर्को कुनै पनि होइन। किनभने हार्ट सब ठिक छ अरे भनेदेखि सबै कुरो ठिक छ, हार्ट छैन केही छैन। सुमेरुको खालि यो मात्रै होइन, प्रिन्ताम रोडमा सुमेरु क्लबले धेरै काम गरेको छ। हाम्रो प्रेसिडेन्ट सेक्रेटरीलाई धेरै धन्यवाद छ। उनीहरूको इनिसिएटिभमा यहाँ खोलामा जुन मैला फ्याँक्थ्यो त्यो बन्द गर्यो। दिस इज ओन्ली बिकज अफ सुमेरु, इन्ट्रेस्ट अफ सुमेरु क्लब। र यस्तो काम भविष्यमा पनि भइरहोस् र उहाँहरूलाई चाहिएको सहयोग हामी पनि दिन एकदम राजी छौँ। र जुन यो सुमेरु क्लबले गरेको यो हेल्थ चेकअप छ, अब यस्तै चेकअपहरू अरू क्लबहरूले अरू ठाउँमा पनि भइरह्यो भने धेरै राम्रो हुनेछ। र आज हाम्रो मेन कुरो चाहिँ नर्थ बेङ्गल वुमेन्स च्यारिटेबल ट्रस्ट सिलगढीको एउटा तत्त्वावधानमा उहाँले हामीलाई सुमेरु सोसाइटीलाई एउटा जिम्मेवारी दिएको थियो है, कि यहाँनिर कालिम्पोङमा पनि फ्रीमा हार्ट चेकअप गर्ने एउटा क्याम्प राखिदिनु भनेर। र हामीले 3 दिन अगाडि नैदेखिको वाट्सएप, त्यहाँदेखि फेसबुक कहाँ एउटा हामीले रिलेटिभको जो छ होइन उहाँलाई हामीले इन्फर्म गऱ्यौँ। र आज हामीले यहाँ डक्टर पनि आउनुभएको छ, 4-5 जना, र इसिजी टेस्टिङहरू पनि भइरहेको छ। र आज धेरैजना अब हाम्रो हार्ट पेसेन्टहरू पनि आउनुभएको छ र उहाँले आज हार्ट देखाएर आफ्नो के कस्तो छ स्वास्थ्यहरू जाँच गरेर आज गर्नुहुन्छ। किराती खम्बुराई सांस्कृतिक संस्थान घुम शाखा समितिको तत्वावधानमा सांस्कृतिक कार्यक्रमसँगै उधौली उभौली पूजा सम्पन्न गरियो। पीबी राईको अध्यक्षतामा एवं सचिव दिनेश राई तथा अन्यको उपस्थितिमा माउन्टेन हिल टीएस परिसरमा सम्पन्न यस कार्यक्रममा किराती समुदायका कलाकारहरूले गीत र नृत्य प्रस्तुत गरेका थिए। कोभिडको महामारीमा पनि हामीले सोशल डिस्टेन्सको ख्याल गर्दै एउटा सानो सांस्कृतिक प्रोग्राम, राई कल्चर प्रोग्राम गर्नमा सक्षम भयौँ। र एक्चुअलमा चाहिँ अब हामीले उधौलीमा चाहिँ हामीले यो सिल्ली गर्थ्यौँ, तर हामीले उधौलीमा नि हामी गर्छौँ। र हाम्रो यो दीपावलीको उपलक्ष्यमा सानैदेखि मनाउँदै आएको एउटा कल्चरलाई हामीले फलो गर्दै विभिन्न डान्सहरू, राई डान्स, सिल्ली डान्स र नेपाली डान्सहरूमा हामीले गर्नमा हामी सक्षम भएको छौँ। र आउने दिनहरूमा पनि हामीले एउटा जाति र संस्कृति बचाउनको लागि हामी यो प्रोग्राम गर्दै जानेछौँ। साथै आजको पसिनो नानीहरूलाई प्रोत्साहन दिन हेतु यो प्रोग्राम हामीले गरेका हौँ है। र आउने दिनहरूमा पनि हामी यो प्रोग्रामलाई अति उत्तम गर्दै जानेछौँ। मिरिक महकुमा अन्तर्गत च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र पानीघट्टा पुलिस पोस्टमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। निशुल्क शिविरको आयोजना सोसियल मिडिया लोहागढ टाइम्स र पानीघट्टा पुलिस पोस्टको संयुक्त आयोजनामा गरिएको थियो। शिविर जाँचमा अहम भूमिका हेली प्यालेस क्रिस्चियन अस्पतालको रहेको थियो। स्वास्थ्य शिविरमा 82 जना भन्दा अधिकले आफ्नो स्वास्थ्य जाँच गराए भने स्वास्थ्य जाँच सिलगढीबाट आएका डाक्टर भी कुमार र तिनका सहयोगीहरूले गरेका थिए। स्वास्थ्य शिविरमा आएर आफ्नो स्वास्थ्यको जाँच गराएका सम्पूर्ण पानीघट्टा पुलिस पोस्टका प्रभारी सुप्रतीक सरकारले सबैलाई धन्यवाद दिएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ
चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।